नेपाल टाइम्स समाचारमा स्वागत छ। सरकारले आजबाट 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन, आयात, बिक्री, वितरण तथा प्रयोग निषेध गरेको छ। वातावरण विभागका अनुसार आजबाट 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन, आयात, बिक्री, वितरण तथा प्रयोग नगर्ने सरकारको निर्णयको कार्यान्वयन भए नभएको बारे कडा अनुगमन हुने भएको छ। नेपाल सरकारले 19 असोज 2078 राजपत्रमा सूचना निकाल्दै 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन, आयात, बिक्री, वितरण तथा प्रयोगमा प्रतिबन्ध लगाएको थियो। यस्तो सूचना राजपत्रमा प्रकाशित गरिएको थियो। मन्त्री परिषदले 17 माघ 2078 प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 समेत स्वीकृत गरेको थियो। यसलाई 1 भदौबाट कडाईका साथ पालना गरिने विभागले जनाएको छ। COVID-19 कारण सरकारले बीचमा यो निर्णयलाई खुकुलो छाडेको थियो। अब यस्तो वस्तुको प्रयोग वा बिक्री गरेको पाइएमा वातावरण संरक्षण ऐन र नियमावली अनुसार कार्यवाही हुने विभागले जनाएको छ। नेपालका वातावरण प्रदूषण, नदी नाला र ढल निकासमा समेत यस्ता प्लास्टिकको प्रयोगले प्रदूषण बढाएको विभागको भनाई छ।